मेरो बिरुवा। नमस्ते, म सरोज लामा, हजुरहरूको गार्डेनर साथी। आज यस भिडियोमा स्याम्पूको बोतललाई प्रयोग गरेर टटल भाइन बिरुवा रोपी एउटा सुन्दर डिजाइन निकालेको छु, जुन तपाईहरूले भिडियोमा देखिरहनु भएको छ। स्याम्पूको बोतल मात्र नभएर कुनै पनि खेर फालेको प्लास्टिकको भाडा प्रयोग गरी ह्याङ्गिङ टाइपको बिरुवा युज गर्दै राम्रो डिजाइन वा सेप निकाल्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई भिडियो मन पर्नेछ। अब तपाईहरूले स्क्रिनमा 1 महिना पछिको अपडेट देख्न सक्नुहुन्छ। टटल भाइनले पुरै स्याम्पूको बोतललाई कभर गरिसकेको छ र हजुरहरूले पनि यसरी नै घरमा आफै बनाउन सक्नुहुन्छ। हस् त, आजलाई यति नै। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनुहोला।